नमस्कार, मेरो नाम टिका थापा, मेरो घर बुटोल 8 सुखानगर। म मानव सेवा आश्रममा कसरी लागे भन्दाखेरि, हामी यो मानव सेवा आश्रम सुरु गर्नुभन्दा अगाडि हामीले सडक सेवा गरेर हामी सुरु गरेका थियौँ। योभन्दा पहिला हाम्रो साथीहरू आदरणीय सर रामजी अधिकारीजीको एउटा कार्यक्रम थियो, त्यही बेलामा हाम्रो साथीहरू त्यहाँ सहभागी भएर त्यो कार्यक्रममा बस्नुभएको रहेछ। त्यस पछाडि उहाँहरू एउटा ज्ञान हस्तान्तरण भन्ने शाश्वत धाममा जानुभएको रहेछ। त्यस पछाडि आएपछि हामी सडक सेवा गर्न थाल्यौँ। प्रत्येक हप्ता शनिबार हामी सडक सेवा गर्दै गयौँ। यसरी सडक सेवा गर्दै जाँदा हामीले विभिन्न किसिमका दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू भेट्थ्यौँ। यसरी हामी आश्रममा सेवा गर्दै क्रममा हामी बाहिर जाँदाखेरि एउटा बहिनीलाई सडकमा भेट्यौँ र त्यस पछाडि बहिनीलाई हामीले आश्रममा लिएर आयौँ। बहिनीलाई ल्याउँदाखेरि हामीलाई थाहा थिएन कि बहिनी गर्भवती अवस्थामा हुनुहुन्छ भनेर, तर मोटाको जस्तो लागिरहेको थियो। तर हामीले एकचोटि हस्पिटल गएर चेक गर्नुपर्छ भनेर हस्पिटल गयौँ र बहिनी 7 महिनाको भइसकेको रहेछ। 3 महिनापछि बहिनीले एउटा बाबुलाई जन्म दिनुभयो। बाबुलाई हामीले लगभग 21 दिनसम्म एनआइसियुमा राख्न पर्यो र ल्याइसकेपछि बाबुलाई हामीले नै, बहिनी अब एउटा मनोरोगी भएको भएर हामीले चाहिँ राखेर हामीले नै बाबुलाई अहिलेसम्म हुर्काइराखेका छौँ। बाबु अहिले ठुलो भइसकेको छ, लगभग 14 महिनाको भइसक्यो। अहिले त लाग्छ, पहिला त अब घरबाट टर्चर दिँदै गर्दाखेरि छोड्नुपर्छ कि जस्तो लाग्थ्यो, तर अहिले चाहिँ जसरी जे भने पनि आश्रम चाहिँ मैले छोड्न सक्दिनँ, किनकि म आमा बुवाहरूसँग धेरै घुलमिल भइसकेको छ र बाबुसँग पनि धेरै घुलमिल भइसकेको छ, एकछिन पनि छोड्न सक्दिनँ। यसै गरी म एउटा सानो परिवारमा बसेको थियो भने अहिले आएर म ठुलो परिवारमा बसेर खुसीका साथ मैले दिनहरू बिताइरहेकी छु। जय मानव सेवा, जय मानवता। नमस्कार। हाम्रा सडक पेटीहरूमा मानसिक स्थिति बिग्रेर अथवा विभिन्न कारणले बच्चा बुढा विभिन्न उमेरका व्यक्तिहरू त्यसै परिरहेका छन्, अल्पत्र भएर बसिरहेका छन्, बेसहारा भएर बसिरहेका छन्। मानिसकै भेषमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन जिउन नपाइरहेका, खुल्ला आकाशमुनि सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गरिरहेका, स्वयं आफ्ना लागि केही गर्न नसक्ने अवस्थामा रहेका, संरक्षण र पालन पोषण गरिदिने समेत कोही नभएका, सामान्य अभिभावकत्व समेत नपाई जीवन नै जोखिममा रहेका सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अभिभावक विहीन सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि औषधि उपचार, पालन पोषण र जीवन रक्षाका लागि, त्यसकारण म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो कुनै व्यापारिक संस्था होइन, यो कुनै व्यापारिक विज्ञापन पनि होइन, यो विशुद्ध मानवताको लागि गरिएको एउटा काम भएको हुनाले यस्तो उदाहरणीय कामको लागि यहाँहरूले पनि आफ्नो गच्छे अनुसार सकिएको जति सहयोग गरिदिनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु। जसको कोही हुँदैन, जसको केही हुँदैन, उसैको सेवामा समर्पित, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर्न र जगाओ मनको ईश्वर, हेर्न र जगाओ मनको ईश्वर। मानव सेवा आश्रम, मानवता प्रवर्धन महाअभियान।